नमस्कार नमस्कार अनि स्वागत छ भिजन संसार डट कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मित यतिखेर म आइपुगेको छु सम्पदा प्रेमी यादवलाल कास्तजीकोमा आइपुगेको छु। यादवलाल कास्त भनेपछि त्यो व्यक्तित्व हो जसले चाहिँ काठमाडौँको सांस्कृतिक नगरीलाई चाहिँ सम्पदा नगरी बनाउनुपर्छ। अझ यो सम्पदाको लागि चाहिँ संरचनामा झन्झन दशौँदेखि लागिपरिरहेको व्यक्तित्व हुनुहुन्छ र सम्पदा संरक्षणको लागि काठमाडौँको मूर्त अमूर्त सम्पदा संरक्षणको लागि उहाँ लागिपरेका व्यक्तित्व हुनुहुन्छ र उहाँको कारणले गर्दाखेरि काठमाडौँबाट हराइरहेका मूर्त अमूर्त सम्पदादेखि लिएर विभिन्न ढुङ्गी धाराहरूको संरक्षण र सम्वर्धन भइरहेको छ। हजुर उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ, उहाँलाई स्वागत गर्न गइरहेको छ। स्वागत छ यादवलालजी। अनि यादवजी तपाईँले चाहिँ अब विशेष गरी सम्पदा संरक्षणमा निकै लामो तपाईँको योगदान छ, यो सम्पदा संरक्षणमा लाग्ने प्रेरणा कसरी मिल्यो? सबैभन्दा पहिला त तपाईँलाई र तपाईँको यो टिमलाई भित्री मनदेखि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। मलाई यो सम्पदासँग कसरी जोड्यो भन्दाखेरि मैले धेरैचोटि भन्ने गरेको छु, जन्मेर होस् सम्हालेदेखि नै हाम्रो यो ठाउँहरूमा हाम्रो स्थानीय ठाउँहरूमा चाहिँ विभिन्न किसिमको जात्राहरू भइरहेका हुन्छन्। ती जात्राहरूमा त्यो बजाइने त्यो बाजाहरू सुनेर चाहिँ त्यो बाजासँगै दौडिने एकजना नेवाको छोरा हुँ म। त्यसका साथसाथै मेरो घरमा मेरो बुवा हुनुहुन्छ, मेरो बुवा यो सम्पदा क्षेत्रमा मलाई लाग्नको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। बुवासँग बस्दाखेरि पनि सधैँ यही सम्पदाको विषयमा कुरा गरिरहन्थेँ पहिला पनि म। हुन त अहिले मेरो बुवा हुनुहुन्न, एक वर्ष जति भएको छ मेरो बुवा बित्नुभएको। बुवा बित्नुभन्दा अगाडि नै बुवासँग बसेर चाहिँ यो सम्पदाको विषयमा कुरा गरिरहन्थेँ म। त्यो बुवाले यो सम्पदाको विषयमा बयानहरू गरिराख्नुहुन्थ्यो, यो सम्पदा पहिला यस्तो थियो, यो सम्पदा भएको ठाउँमा यस्तो थियो, यो सम्पदालाई राम्रो बनाउन सक्यो भने यस्तो हुन्छ, यो संसारमा चिनाउन सकिन्छ भनेर बुवाले नै सिकाउनु भएको हो मलाई खास। भनेपछि बुवाको कारणले सम्पदा संरक्षणतिर तपाईँ लाग्नुभयो? बुवाको पनि मुख्य प्रेरणाको स्रोत हो, त्यसका साथसाथै म आफै पनि यो जात्रा पर्वदेखि लिएर सम्पदाहरूमा चाहिँ लगाव भएकै व्यक्ति हुँ बुवाकै कारणले गर्दाखेरि। अनि मैले सुनेको छु तपाईँ चाहिँ अब पूर्व नेपालको सैनिक सैनिक पनि हुनुहुन्छ, पूर्व सैनिक पनि हुनुहुन्छ। हजुर, झन्झनै एक दशक चाहिँ तपाईँले सैनिक सेवा गरेर शैक्षिक अवकाश लिएर चाहिँ यो क्षेत्रमा लाग्नु भएको कुरा सुनेको थियो, सही हो? एकदम सही हो हजुर। र अनि अब सैनिक सेवा रहँदाखेरि पनि तपाईँ विभिन्न ठाउँमा अब सुरक्षाको रूपमा जानुहुन्छ होला, संरक्षणको रूपमा जानुहुन्छ होला, आफ्नो कर्तव्यको सिलसिलामा जाँदा यस्तो कामहरू गर्नुभएको थियो कि के छ? होइन, यस्तो हुन्छ, सेना भनेको चेन अफ कमान्डबाट चल्ने एउटा संस्था हो, सेना भनेको आदेशबाट चल्ने संस्था भएको कारणले गर्दाखेरि म सेनामा जागिर हुँदाखेरि पनि यो सम्पदाहरूमा चाहिँ म निहालिरहेको हुन्थेँ, म हेरिरहेको हुन्थेँ ती सम्पदाहरू, त्यो सम्पदा संरक्षणको कुराहरू मैले सोचिरहेको हुन्छु। यद्यपि सैनिक सङ्गठनभित्र भएको कारणले गर्दाखेरि त्यतिखेर यो किसिमको काम स्वतन्त्र पूर्वक चाहिँ मैले गर्न सकेको थिएन। र अहिले चाहिँ स्वतन्त्र रूपमा तपाईँले गर्नुभएको छ? एकदम हजुर, आफ्नो क्षेत्रमा लाएर। हजुर, अनि अहिलेसम्म तपाईँले यो सम्पदा संरक्षण गर्ने कार्यमा के कस्ता कार्य गर्नुभएको छ? धेरै किसिमको कामहरू गरेको छु। यो सम्पदा संरक्षणको सम्पदा भन्ने बित्तिकै धेरै कुराहरू पर्छन् हेर्नुहोस्। सम्पदा के पर्छ भन्नुहोस्? सम्पदामा धेरै कुराहरू पर्छन्, भाषादेखि लिएर तपाईँको यो हरेक मूर्त सम्पदाहरू हाम्रा पुर्खाले 100 वर्षभन्दा अगाडि निर्माण गरेका, हाम्रै मौलिक सामग्रीहरू मौलिक शैली प्रयोग गरेर निर्माण गरेका हरेक कुराहरू सम्पदा हुन्, समाजका लागि बनाइएका हरेक कुराहरू सम्पदा हुन्। त्यसकारण सम्पदाको शब्दको व्याख्या गर्नुपर्दाखेरि धेरै ठुलो दायरा छ। र अहिले मैले गरिरहेको मात्रै क्षेत्रको कुरा गर्नुपर्दाखेरि मैले विभिन्न किसिमका यो ढेगहरू मन्दिरहरू संरक्षणको कार्य गरेको छु, त्यसका साथसाथै हिटीहरू, विशेष गरी आजकल चाहिँ हिटी देखिएको कारणले गर्दाखेरि हिटीमा पनि फोकस भइरहेको छु, र हिटीसँगै फल्चा पनि जोडिएको हुन्छ, फल्चा र हिटीको पूरक सम्बन्ध भएको कारणले गर्दाखेरि फल्चाहरू पनि संरक्षणको काम। विशेष गरी हिटी भनेपछि ढुङ्गे धारा भयो, फल्चा भनेपछि पाटी पो भयो होइन त? फल्चा भनेको पाटी भयो, ढुङ्गे धारा भन्न म रुचाउँदिनँ, किनभनेदेखि ढुङ्गाको संरचना देखेर ढुङ्गे धारा भनियो, ढुङ्गे धारा भनिसकेपछि ढुङ्गाको संरचना भनेर गौण तरिकाबाट लिएको छ, तर हिटी भनिसकेपछि यसको अर्थपूर्ण नाम हो यो हिटी भनेको चाहिँ। यसको अर्थ के होला? ही भनेको रगत हो, हेर्नुहोस् हाम्रो नेवा भाइमा, त्यसपछि टी भनेको चाहिँ तरल पदार्थ। हजुर, रगत जति नै महत्त्वपूर्ण तरल पदार्थ बग्ने भएको कारणले गर्दाखेरि हिटी भनेको भनेर हामीले व्याख्या गर्दै सर्वसाधारणलाई बुझाउँदै गइरहेका छौँ। हजुर, विशेष गरी अब काठमाडौँमा मात्र तपाईँ लागिरहनु भएको छ कि काठमाडौँ बाहिर पनि लागिरहनु भएको छ? काठमाडौँ उपत्यकाभरि लागिरहेका छौँ अहिले, र काठमाडौँ उपत्यकाबाट बाहिर पनि जान्छौँ हामी बिस्तारै। अब यो हिटी अब संरक्षण गरिनु भएको छ काठमाडौँमा, त्यस्तो पुरातात्विक हिटीहरू हजुर जुन यो मूर्त अमूर्त सम्पदाभित्र पर्छन् होइन? हजुर, के कति ठाउँमा काम गरिसक्नु भएको छ अलिकति हामीलाई सर भन्नुहोस्। हिटीको सुरुवात चाहिँ
यस्तो छ, स्कुल जाँदाखेरि म स्विमिङमा पढेको एकजना विद्यार्थी हुँ, हेर्नुहोस् होइन, स्विमिङ आनन्दकुटीमा पढेको विद्यार्थी हुँ, अनि क्षेत्रपाटीबाट आनन्दकुटीसम्म जाँदाखेरि बाटोमा पर्ने त्यो सबै हिटीहरू हेर्दै जान्थेँ म। त्यो हिटीहरू हेर्दाखेरि एउटा किमडोलको हिटीको संरक्षण पनि मैले गरेको छु, लगायत स्विम्बुमा धेरैवटा हिटीहरू गरेको छु। त्यसका साथसाथै मेरो हिटीको अभियान सुरु भएको भनेको यो जुन पग्नाजोलबाट नयाँ बजार जाने बाटोमा मन्दफल्चा भएको ठाउँ, मन्दफल्चा भनेको चाहिँ सोरखुट्टे भन्छन् आजकल, त्यो सोरखुट्टे भएको ठाउँमा चाहिँ एउटा हिटी थियो, सोरखुट्टे भत्काइसकेको थियो पार्टी चाहिँ सडक विस्तारको नाममा। त्यो पार्टी भत्काइसकेपछि एक किसिमको आन्दोलन भयो त्यहाँ, हाम्रै दाईहरूले गर्नुभएको थियो त्यहाँ। त्यो आन्दोलन सफल भइसकेपछि 30 लाख रुपियाँ बजेट आयो, त्यो बजेट चाहिँ तपाईँको वडाको मातहतमा काम गर्ने सुरुवात गर्न लागेको थियो, र त्यो सुरुवात गर्ने क्रममा वडाले चाहिँ एक ठाउँमा जग नै हालिसकेको थियो। हामी गएर विरोध गर्न गयौँ त्यहाँ, किन विरोध गऱ्यौँ भनेदेखि त्यो सुरकुटी पार्टीको जग हालेको ठाउँ मुनि चाहिँ हिटी थियो, भोटु पाण्डे हिटी, र हाम्रो हिटीको अभियान सुरु त्यहीँबाट भयो। त्यो हिटी अहिले पुननिर्माण सफल भएको छ, भोटु पाण्डे हिटी चाहिँ राम्रो सफल भएको छ, सफल भएको छ। तर त्यो भोटु पाण्डेसँगैको त्यो तपाईँको भाषण फल्चा हजुर, त्यो चाहिँ अब एक किसिमले सडक विस्तार क्रममा अहिले छैन नि त्यहाँ त, सडक विस्तारमा जहाँ थियो त्यहीँ चाहिँ छैन। त्यो आन्दोलन भइसकेपछि त्यो आन्दोलन सफल भएर 30 लाख रुपियाँ बजेट आएको थियो सडक विभागबाट, त्यो हिटी त्यो त्यो मन्द फल्चा पुननिर्माणको काम वृद्धाश्रममा भइरहेको छ, यद्यपि निर्माण सम्पन्न भएको चाहिँ छैन। भनेपछि त्यो अब के अरे फल्चालाई चाहिँ वृद्धाश्रममा सँगै गाभिने लग्यो कि हामीले वृद्धाश्रमसँगै जोडेर बनाइरहेको छ, सम्पदा ऐन विपरीत चाहिँ बनेको हो, जहाँ बन्नुपर्ने त्यहाँ बनेको छैन। अनि त्यो बाहेक जस्तो विभिन्न हाम्रो यो बहालहरू मठ मन्दिरहरू फल्चाहरू त ठाउँ ठाउँमा छ नि होइन? हजुर एकदम। अब काठमाडौँ कति जति ठाउँमा तपाईँलाई पत्ता लगाउनु भयो हिटी यो फल्चाहरू चाहिँ थुप्रै, अहिले त्यसको तथ्याङ्क राख्नै सकिरहेको छ, दिनदिनै बिहान उठेदेखि त्यो संरक्षणकै कार्यमा हिँडिरहेकोले तथ्याङ्क राख्ने काम अभिलेख राख्ने काम चाहिँ हामीले अहिले राख्न सकिरहेको छौँ। अब कामै यही हो अहिले, अहिले कामै यही भने पनि हुन्छ। भने चाहिँ घर परिवारको सब त्यागेर चाहिँ हिटी र फल्चाको संरक्षणतिर लागिरहनु भएको छ? त्यागेरै चाहिँ नभन्नुहोस् होइन, अहिलेलाई चाहिँ त्यति ध्यान दिन सकिरहेको छैनौँ। भने चाहिँ यो यसरी लानुभयो कति वर्ष हो? 29 महिना जति हुन आयो। 29 महिना हो हजुर, उपलब्धि राम्रो भइरहेको छ। धेरैले यादवलाल कास्ता भने चाहिँ हाई हाई गरिरहेको छन्। ललितपुरका साथीहरू पनि ललितपुर र यादवलाल कास्ता जस्तो मान्छे जन्मिनु पर्ने भन्ने आइरहेछन्। काठमाडौँ एउटा गौरव भएको छ, काठमाडौँले यादवलाल कास्तालाई पाएको छ। त्यसै गरी यादवलाल कास्ताको कुरा गर्ने गर्दाखेरि चाहिँ सडक विस्तारमा पनि तपाईँको नाम आएको छ, सडक विस्तारमा पनि तपाईँले ठुलो योगदान पुऱ्याउनु भएको छ, काठमाडौँमा बचाउने काम गर्नुभएको छ भनेर सुनेको थिएँ। के कस्तो भइरहेको छ त्यो बारेमा अलिक हल्का भनिदिनुहोस् न। यस्तो छ, यादवलाल कायस्थ हाई हुनुभन्दा पनि यो जरुरी छैन, यो हुनु भनेको मलाई नै घातक भयो। हेर्नुहोस्, यादवलाल कायस्थ हाई चाहिँ हुनु हुँदैन, तर सम्पदा चाहिँ सबै ठाउँबाट संरक्षण हुनु जरुरी छ। र सडक विस्तारको कुरा गर्दाखेरि सडक विस्तारको आन्दोलन चाहिँ हाम्रो सुमन सामी विद्याश्रेष्ठ दाई दिदीहरूले गर्नुभएको आन्दोलन हो, उहाँहरूसँग चाहिँ हामी जोडिन गएको मात्रै हौँ। भनेपछि यो सडक विस्तारले पनि हाम्रा मूर्त अमूर्त संस्कृतिहरूलाई चाहिँ त्यसले चाहिँ बर्बाद पारिएको छ नि त? एकदमै, मैले भनिरहेकै छु नि, जस्तै यो हिटीहरू बिग्रिनु, हिटीको अस्तित्व समाप्त पार्नुमा पनि यो विकास भनेर चाहिँ गरिएको यो सडक विस्तार पनि एउटा मुख्य कारण हो। र अन्तमा यादवजी, अब तपाईँको भावी योजनाहरू के छ? यसैमा लिन भएर अगाडि बढ्ने कि अर्को नै योजनाहरू पनि छ? होइन, सम्पदा संरक्षण नै हो अहिलेको लागि चाहिँ। ल, तपाईँलाई धेरै धेरै धन्यवाद है त। हस् हस्, नमस्कार।